नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को एसटीभी चार्ट मा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ मनमोहन शमशेर राणा उहाँ देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष हुनुहुन्छ नेपालमा बहुदलीय प्रजातन्त्र आएसकै र पछिल्लो समयमा लोकतान्त्रिक गणतन्त्र अहिलेको नेतृत्व पंक्तिले भन्ने भाषा भन्दा लोकतान्त्रिक गणतन्त्रको स्थापनासँगै विभिन्न राजनीतिक दलहरू विभिन्न व्यक्तिहरू दल दर्तामा क्रियाशील छन् त्यसै मध्येमा पर्नुहुन्छ मनमोहन शमशेर राणा मनमोहन शमशेर राणाले पनि हिजो मात्रै निर्वाचन आयोगमा देशभक्त लोकतान्त्रिक पार्टी नामको पार्टी दर्ता गराउनुभयो केही दिन अघि पत्रकार सम्मेलन गर्नुभयो र उहाँले यथास्थितिमा राजनीतिक दलका जो नेतृत्व पंक्ति छन् उनीहरूले मुलुकलाई सही ढङ्गले हाँक्न सकेनन् तसर्थ नयाँ ढङ्गले सोचिनुपर्छ अर्थात उहाँले परिमार्जन सभाको उहाँले मलाई दिएको डकुमेन्ट अनुसार परिमार्जन सभाको उहाँले कल्पना गर्नुभएको छ यत्र बगरेल ती 100 भन्दा बढी 130 भन्दा बढी मैले सुने अनुसार 130 भन्दा बढी राजनीतिक दल दर्ता भएका छन् विगतदेखि वर्तमानसम्म र त्यो दर्ता हुने क्रम बढोत्तरीमा छ बगरेल ती दल दर्ता हुँदाहुँदै उहाँले किन दल दर्ता गर्नुभयो अनि एकातर्फ देशभक्त अर्कोतर्फ लोकतान्त्रिक उहाँले दुईटा शब्दको चयन गर्नुभएको छ र पार्टीको नाम राख्नुभएको छ देशभक्त लोकतान्त्रिक पार्टी यो के भन्न खोज्या अर्थात् राजनीतिक दल सञ्चालनका लागि त्यति सहज छ र समग्रमा उहाँसँग आज म विश्लेषणात्मक कुराकानी गर्नेछु सर्वप्रथम उहाँलाई स्वागत छ यहाँलाई धन्यवाद पार्टी दर्ता गर्नुभएछ होइन हजुर तपाईँले जुन विचार बोकेर हिँड्नु भएको छ जुन कुरा गरिरहनु भएको छ त्यस्ता विचार बोक्ने कुरा गर्ने बगरेल ती अरू पनि नेताहरू थिए दलहरू थिए छन् त्यस्तो हुँदाहुँदै हजुर फेरि देशभक्त लोकतान्त्रिक भन्ने पार्टी दर्ता गर्नुभएछ यो किन गरे बताउनुहोस् त के सन्देश तपाईँ प्रवाह गर्न खोजिरहनु भएको छ एउटा नाम छ देशभक्त अर्को लोकतान्त्रिक देशभक्त र लोकतान्त्रिक नै कता कता कन्ट्राडिक जस्तो भन्ने दृष्टिकोण राख्ने पनि मानिस छन् अनि यो के गर्न खोजेर बताउनुहोस् धन्यवाद यो असाध्यै राम्रो प्रश्न हो अहिले कस्तो भन्नु होला भने अहिले जति पनि असन्तुष्टिहरू राष्ट्रमा देखिएको भए तापनि तर लोकतन्त्रप्रति कसैको पनि अविश्वास छैन लोकतन्त्र चाहिँ एकदम हुनैपर्छ भन्नेमै छ लोकतान्त्रिक परिपाटीबाट जानुपर्छ संसारै लोकतान्त्रिक परिपाटीबाट गएका देशहरू सबै राम्रो भएकै छन् अनि हाम्रो देशमा पनि लोकतान्त्रिक परिपाटीबाट गएको आज जानको निम्ति मतलब चाहिँ नि अब ऊ गरिरहेको आज 10-12 वर्ष यत्रो भइसक्यो बासिरे त्रिशेरको आन्दोलनपछि यो प्रक्रिया सुरु नै भइरहेको छ सबै हामीले एनालाइसिस गरेर हेर्दाखेरि लोकतान्त्रिक परिपाटीमा जानुपर्छ तर हाम्रो देशमा कस्तो किसिमको लोकतान्त्रिक परिपाटी भयो भने राष्ट्रले निकास लिन सक्छ हाम्रो देशमा जो विद्यमान राजनीतिक सिस्टम थियो त्यो सिस्टमलाई नमानेर एकदम अब कैयौँ चाहिँ नि भताभङ्ग भएर आतंक नेपाली जनताले विभिन्न प्रकारका चाहिँ नि परिदृश्यहरू देखिसक्यो नि त भोगिसक्यो नि त होइन अब त्यसले गर्दाखेरि त यहाँ त लोकतन्त्रै असफल भयो कि भन्ने सबैजनाले यो परिकल्पना गरेका छन् नि त लोकतान्त्रिक परिपाटीबाट चाहिँ यो देश अगाडि बढ्न सक्दैन कि पुरानै स्थितिमा जान यस्तो यस्तो चाहिँ देखिरहेको छ तर यस कारणले हाम्रो देशमा जो हाम्रो भू राजनीतिक बनावट छ हाम्रो जुन धर्म संस्कृति परम्परा छ हाम्रो जुन समाज छ यो सबै हेर्दाखेरि चाहिँ नि हामीले सोच्यौँ कि लोकतन्त्र अनिवार्य 21 औं शताब्दीमा तर कस्तो लोकतन्त्र भयो भने हाम्रो देश अगाडि बढ्न सक्छ त भन्दाखेरि हामीले एनालाइसिस गर्दाखेरि देशभक्तिपूर्ण लोकतन्त्र चाहिन्छ जुन हाम्रो समाज हाम्रो देश विशेष परिस्थितिको छ विविधताले भरिएको छ यो कारणले गर्दाखेरि हामीले लोकतन्त्रै चाहिन्छ तर कस्तो लोकतन्त्र भन्दाखेरि देशभक्तिपूर्ण लोकतन्त्र जो आफ्नो देश जो आफ्नो धर्म संस्कृति परम्परा यी सबैलाई समेट्न सक्यो भने अनि त्यहाँबाट मात्रै अगाडि बढ्ने यो केही पनि देखिएन अस्तिकोमा जो यहाँ चाहिने जुन प्रकारको राजनीतिक अब आइसक्यो नि त मार्गचित्र आयो यसमा चाहिने हाम्रो विद्यमान धर्म संस्कृति परम्पराको सुरक्षा हुन सकेन हाम्रो इतिहासलाई यसले चिन्दैन होइन अब सबै नयाँ भनेको छ त्यो नयाँमा चाहिँ नि जान सक्ने स्थिति यो हाम्रो जुन चाहिँ समाज छ हाम्रो जुन आइरहेको ऊ छ यसले गर्दाखेरि सकेन नसक्दाखेरि हामीले के भन्यौँ भनेदेखि चाहिँ नि परिमार्जन अस्ति तपाईँको
पहिलाको इन्टरभ्यूमा मैले परिमार्जनको कुरा लिएर आएको थिएँ. अहिले परिमार्जनकै राजनीति रङबङ्गिरहेछ. जुन प्रकारको उहाँहरूले परिमार्जन भन्नुभएको छ त्यो संसदभित्रका शक्तिहरू बिचमा मात्रै परिमार्जन हो. त्यसले देशलाई निकालिदिन सक्दैन. संसदभन्दा बाहिर यो राजनीतिक मार्गचित्रलाई च्यालेन्ज गरेर यो राजनीतिक मार्गचित्रले देश र जनताको हित हुन सक्दैन. जुन प्रकारको हामीले खोजेको थियौँ त्यो हुन सक्दैन भनेको के अरे कारणले गर्दाखेरि यो अहिले उहाँहरूले भन्नुभएको जुन परिमार्जन चाहिने चाहिने यो आफ्नो नीति मात्रै भयो. यो संसद बाहिरका पनि त यो रोड म्यापलाई नमानेर नयाँ राजनीतिक मार्गचित्र कोरिनुपर्छ, नयाँ राजनीतिक राष्ट्रिय सहमति हुनुपर्छ भन्ने शक्तिशाली राजनीतिक समूहहरू त बाहिर पनि छन् नि त, जस्तो हामी सबै बाहिर छ नि त. यस कारणले बाहिर बसेका शक्तिहरू र संसद भएका शक्तिहरू बिचमा यो अब हामीले परिमार्जन सभा नै गठन गर्यो भने नमिलेका कुराहरू सबै बसेर राष्ट्रलाई फोकस गरेर नेपाली जनताको भाग्य र भविष्यलाई फोकस गरेर यदि हामीले दुई दिन विचार गरेर एक ठाउँमा बस्ने हो भने राष्ट्रले निकास पाइहाल्छ. यो किन राष्ट्रिय सहमतिको तपाईँले कुरा गर्नुभयो, नयाँ ढङ्गले राष्ट्रिय सहमति यथास्थितिमा जुन तागतहरू बिच सहमति भएको छ त्यो पूर्ण छैन भन्न खोज्नु भयो. कहिले पनि पूर्ण देखिँदैन नि. अहिले भर्खर यहाँ चाहिने अब चाहिने यो चार नम्बर पाँच नम्बर राज्यको के भइरहेछ त्यहाँ होइन, यहाँ कत्रो लडाइँ भइरहेछ, सबै बन्द छ. यो त जहाँ जहाँ इस्यु उठ्छ त्यहाँ त्यहाँ चाहिने आन्दोलन भइरहेछ. जस्तै अस्ति पश्चिमाञ्चलमा आन्दोलन भयो, झापा सुनसरी मोरङको उसमा त्यहाँ आन्दोलन भयो. भनेको मतलब यी राजनीतिक पार्टीहरूले प्रश्नसँग बुझ्नुपर्छ कि नेपाली जनताले जो जहाँ जस्तो स्थितिमा छ, जो पञ्चायतकालीन स्थितिमा तत्कालीन स्थितिमा भनौँ, जे 75 जिल्ला 14 अञ्चल 5 विकास क्षेत्र भन्ने जो कोरियो त्यो नै ठिक हो भन्ने मेसेज हो यो बुझ्नुपर्छ यो कुरा. अहिले पनि के भनिरहेको छ, चुनाव चाहिँ आजै भर्खर म चाहिँ देख्दैछु, हिजो पनि चाहिँ नि सुन्दै थिएँ कि चुनाव यथास्थितिमा चुनाव भन्ने तिनवटा ठुला दलले यथास्थितिमा चुनाव गर्ने र सबै अब सहमति भयो भन्ने पनि आएको छ. भाषिक भाषा त्यो थाहा छैन भित्री कुरा होइन, तर बाहिर आउँदै सहमति भन्ने कुरो छ. यस्तो यथास्थितिकोमा चाहिँ चुनाव नै गर्नुपर्ने भयो भने यत्रो बवण्डर के कारणले के मतलब आउँछ? यो मान्छ कसैले? मान्छ सबै यथास्थितिमै राख्ने हामीले त भनेकै रहेको छौँ नि. यो हामीले परिमार्जन सभा भनेको नै त्यही सबै चिजलाई मिलाउनको निम्ति, हामीसँग कुनै संविधान नभएर हामीलाई संविधान चाहियो होइन नि, थियो नि त संविधान, उहाँहरूले नै संसारकै उत्कृष्ट भने संविधान थियो नि त, त्यो मानेन नि त. अहिले 47 को संविधान 47 अहिले अर्को यो संविधान आयो. संविधान आइसकेपछि अब यसमा नमिलेका कुरा चित्त नबुझेका कुराहरू चाहिँ त एउटा परिमार्जन सभा खडा गरेर संसदभित्रका र बाहिरका शक्तिहरूलाई पनि राखेर देश र जनतालाई फोकस गरेर के गर्यो भने अब यो हुनसक्छ त भन्ने यो हुनुपर्छ. यसै कारणले हामीले देशभक्तिपूर्ण लोकतन्त्र, देशको निम्ति लोकतन्त्र चाह्यो, नेपालको निम्ति लोकतन्त्र चाह्यो, नेपालीको निम्ति लोकतन्त्र चाह्यो नि यो हो. अब यहाँले भनेको जुन लोकतान्त्रिक परिपाटो यो आइसक्यो, तर यो आज एक वर्षभन्दा पनि बढी हुँदाखेरि कुनै के हो किसिमको कार्यान्वयनमा छैन. रात दिन झै झगडामा छ, संसद ठप्प छ, जताततै ऊ छ. यो कारणले हामीले प्रस्ताव राखेको कि परिमार्जन सभा. अब अहिले हेर्नुहोस् कस्तो स्थिति छ जीवाम सर. अब यदि यो माघ यो 2074 माघ 7 गते भन्छ क्या अरे होइन, माघ 7 गते हो कि 4 गते, 7 माघ 2074 माघ 7 गते एउटा निर्वाचन, तीनैवटा निर्वाचन र सबै कानुनहरू यदि बन्न सकेन भने यो संविधान मा एउटा अलिकति ठेस लाग्ने भयो, केही न केही यसलाई यो संवैधानिक सङ्कट उत्पन्न हुन्छ, संवैधानिक सङ्कट उत्पन्न हुन्छ. यदि यथास्थितिमा अहिले उहाँले चुनाव गर्छु भन्नुभएको छ, चुनाव भयो भने के सहज ढङ्गले चुनाव हुने देला? मान्छेले भन्ने चुनावमा चाहिँ नि उहाँहरू भन्नुहोस् चुनावमा जान नसक्नेहरू के को पार्टी भन्न सक्छ होइन नि. अब चुनाव त दुईवटा दुईवटा चाहिँ नि संविधान सभाकै चुनाव भइसक्यो नि त. त्यो संविधान सभाको चुनावलाई त बहिष्कार गरेर बसेका समूहहरू जस्ताको तस्तै छ भने यथास्थितिमा त्यसै चुनाव गरेर हिँड्दाखेरि के सहज परिस्थिति आउला त? यो विषयमा त उहाँहरूले सोच्नुपर्छ नि. सहज वातावरण बनाउनु पर्यो. यो राष्ट्र उहाँहरूको मात्रै होइन, होइन
यस कारणले के भन्नु पर्छ भने यहाँ मैले पटक पटक के भन्छु राजनीतिक सबै नेपाली जनता राजनीतिक पार्टीको कार्यकर्ता होइन हामीले सबै नेपाली जनतालाई हेर्नुपर्छ सम्पूर्ण राष्ट्रलाई हेर्नुपर्छ उहाँहरूले हेर्नु भएको छैन आफ्नो निषेधकै राजनीति गर्न खोज्नु भइरहेछ आज निषेधकै राजनीति गरेर चाहिँ हाम्रो देश यति पछाडि परिसक्यो कि आज भारत चीन कहाँ पुगेछ हामी कहाँ छौँ हाम्रो छिमेकीहरू कहाँ पुग्यो हामी कहाँ छौँ तपाईँले कसरी निषेधको भन्ने भन्नुहोस् त किनभने दलीय प्रतिस्पर्धा छ जो कोही चुनावमा जान सक्छ तपाईँले जसरी पार्टी दर्ता गर्नु तपाईँ अब भोलिका दिनमा चुनावमा जान सक्नुहुन्छ लोकतन्त्र भन्नुहोस् प्रजातन्त्र भन्नुहोस् जे जे नाम दिनुहोस् जनता सर्वे सर्वा अर्थात् सार्वभौम हुन्छ जनता होइन जनताले जे निर्णय दिन्छ त्यसलाई स्वीकार्ने जनता माझ जाने बहुमत सिद्ध गर्ने संविधान परिवर्तन गर्ने आफ्नो अनुकूलको जनताको म्यान्डेट अनुसारको संविधान बनाउने तपाईँलाई कसैले रोकेको छैन कसरी निषेध भन्ने एक नम्बर दुई लोकतन्त्र प्रजातन्त्रमा जनता जे चाहन्छ जनताले जसलाई बहुमत सिद्ध गराउँछ त्यसैले राजपाठ गर्ने हो कि अब अहिले हेर्नुहोस् त काङ्ग्रेस छ सबभन्दा ठुलो पार्टी दोस्रो एमाले छ तेस्रो माओवादी केन्द्र छ अरू पनि पार्टीहरू छन् तर जनता त्यही तागतको पछि छ भनेपछि जनता जनार्दन जनतालाई मान्ने कुरा त त्यो स्वीकार्नु पर्यो नि त लोकतन्त्रमा प्रजातन्त्रमा होइन जनतालाई नस्वीकार्ने कुरै हुँदैन त्यही जनतालाई स्वीकार्नको निम्ति र जनतालाई आफ्नो पनि विचार चाहिने होइन मनाउनको निम्ति हामीले पनि हिजो भर्खर देशभक्त लोकतान्त्रिक पार्टी भनेर हामीले पनि दर्ता गरेका छौँ हामी पनि जनता माझै गइरहेछौँ जनता माझै जाने हो यो तपाईँले भनेको हामी जनतालाई छोडेर जाने होइन तर मैले फेरि पनि भन्छु नि सबै राजनीतिक दलका चाहिने उत कार्यकर्ता होइन नि नेपाली जनता यो मैले पटक पटक भन्छु यस कारणले म के भन्छु भने सिस्टम जो राजनीतिक सिस्टम यहाँ यो यत्रो हाम्रो सङ्घर्ष यत्रो लडाइँ यत्रो मारकाट आतङ्क नेपाली जनताले हरेक कुरा चाहिने बिहोरेर यहाँसम्म आइपुग्दाखेरि पनि उहाँहरूले त विभ्रमको राजनीति गर्नुभयो नि होइन यस्तो राजनीतिले त राष्ट्रलाई निकास पाएन नि त के सधैँभरि आन्दोलन सधैँभरि लडाइँ नै लडिरहने त पोलिटिकल स्ट्याबिलिटी हुने बिन्दु पत्याउनको निम्ति कुनै प्रयत्नै नगर्ने त आफूहरू आयो भनेर त अरू चाहिँ सबै चाहिने सडकमै फ्यालिदिएर हिँडेर अनि राष्ट्रले निकास पाउँछ त रात दिन किन बेकारको यो चाहिँ लडाइँ लडेर नि यस कारणले गर्दाखेरि तत्कालीन अवस्थामा पनि हामीले यो संविधान दोस्रो संविधान सभा हुनुभन्दा पहिला हामीले यो सर्वपक्षीय गोलमेज सभा भनेर हामी मोहन वैद्यजीको 33 दलमा हामी थियौँ नि त सबैजना सर्वपक्षीय गोलमेज सभा हामीले घनघोर गरेको थियौँ ज्यान काटे उहाँहरूले मान्नु भएन मान्दाखेरि लास्टमा सुशील कोइरालाजीले 5 मिनटको निम्ति भन्नुभएको थियो 5 मिनटमा हामीले बोल्ने रे अनि प्याक गरेर चाहिँ नि उहाँले जे जे भन्छ त्यसमा त हामी सहमत हुन सकेन यस कारण हामी त्यसलाई पनि हामी छोड्यौँ यस कारणले गर्दाखेरि कस्तो छ भने सबै राजनीतिक शक्तिहरूलाई चाहिने एउटा चाहिने यो मूलधारमा नलिएर आइकन देशमा शान्ति हुन्छ र हामीले भनेकै कुरै यही हो अब यो जुन चाहिने परिमार्जन सभा यदि गठन भयो भने परिमार्जन सभा भने बाहिरको भित्रको सबैजना बस्छ राजनीतिक स्थायित्वको बिन्दु पत्ता लाग्छ अनि पो त राष्ट्र अगाडि बढ्छ जति नै जे गरे पनि राजनीतिक स्थायित्वको बिन्दु नै पत्ता नलागिकन जे भए पनि के हुँदो रहेछ यी संविधान सभा भयो त्यो दुइटा संविधानै आइसक्यो नि त आउँदाखेरि त यस्तो बेहाल छ भने अनि के होला त यो कुरा हामीलाई त राष्ट्र र जनताप्रति चिन्ता हो नि यस कारणले नै यस्तो भयो आज मूल पार्टी मैले पटक पटक भन्दा मूल पार्टी उहाँहरू नै हो तर मूल पार्टीले देश र जनताको लागि अगाडि बढ्ने राजनीतिक स्थायित्व पत्तै नलगाइकन त्यसै भ्याङ भ्याङ हिँड्छु भनेर हुन्छ र भने भएको छ त केही पनि हुँदैन नि त यस कारणले हामीले उहाँहरूलाई रिक्वेस्ट गर्छौँ कि एउटा परिमार्जन गरी जुन आवाज उठिरहेछ त्यो परिमार्जनलाई पनि आफ्नो स्वार्थमा लगेर फेरि बाहिरको मान्छे जस्ता त्यो बाहिर बस्ने भयो भने अनि यसले त देशमा शान्ति हुँदैन नि त शान्ति नभएपछि के हुन्छ मान्छेलाई चाहिने यो ऊ हुन्छ नि यो के भन्छ नि अब पछि पछि गएर यो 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 जेमा पनि विरोध असन्तुष्टि हुँदाहुँदै त एउटा चाहिने फेरि विद्रोह हुने चान्सेस हुन्छ नि त विद्रोह हुने कहाँ हुन्छ यो नेपालमै हुन्छ नि त अनि आज के भइरहेछ भन्ने कुरो
अस्ति भर्खर मैले हिजो भर्खर मेरो साथीहरूले सुनाउँथे मधेसका हाम्रा त्यो सिकेलालजीहरू हुनुहुन्छ नि उहाँ युएनमा हाल्यो अरे एकदम होइन एकदम पुरा चाहिँ नि चाहिँ ऊ गरेर एकदम ऐतिहासिक उद्योग गरेर दस्तावेज गरेर के गरेर यो सबै मधेस चाहिँ स्वतन्त्र मधेस हुनुपर्छ भनेर यस्ता यस्ता एक्टिभिस्टहरू होइन प्रजातन्त्रमा नि विरोध हुन्छ असहमति पनि हुन्छ तर मार्गचित्र भनेको चाहिँ के भने प्रजातान्त्रिक ढङ्गले त्यसको समाधान गर्ने चुनावमा जाने र जनताबाटै त्यो सबै छिनोफानो गर्ने जो त्यसमा सहमत हुन्छन् हुन्छन् नहुँदाखेरि राज्यले डन्डा लगाउने अर्थात् ठिक ट्र्याकमा ल्याउने त्यो मार्गचित्रभित्र त्यो राजनीतिक जो मार्गचित्रभित्र अनुकूल अवस्था सृजना गराउँदै त्यहाँ राज्य दण्डनायकको रूपमा उभिन्छ नि त्यस कारण त्यो अरू विरोधको गुन्जायस हुँदैन प्रजातन्त्रमा भनेर भनिन्छ कि अब बताउनुहोस् त मुलुकमा लोकतान्त्रिक लोकतान्त्रिक गणतन्त्र स्थापना भयो सङ्घीयतामा मुलुक प्रवेश गरेको छ संविधान जारी भयो यो न्यूनतम कुरालाई स्वीकारेर अघि बढेपछि धर्मनिरपेक्ष पनि भएको छ है यो कुरालाई स्वीकारेर अघि बढेपछि भोलि जनतामा जानुहोस् बहुमत सिद्ध गर्नुहोस् अनि तपाईँलाई अनुकूल भएन तपाईँको विचारसँग जनता सहमत भए तपाईँ राजपाठ आफ्नो ढङ्गले चलाउनुहोस् सहमत नभए स्वीकारेर बस्नुहोस् यही हो भनेर भनिन्छ कि यो त हरेकमा हुन्छ नि यो त छँदैछ हामीलाई हाम्रो आपत्ति हो तत्कालीन अवस्थामा पनि हामीले यो मार्गचित्र नै देश र जनताको निम्ति हितकर छैन भनेर नै हामीले चाहिँ नि संविधान सभा बहिष्कार गरेर बस्यो अहिले हामीले संविधान आइसकेको कारणले अस्ति नै भने नि हामीले त गोलमेज सभा बनिरहेको थियौँ हामीले त राजा सहितको गोलमेज सभा पनि बनाएको थियौँ होइन यही कारणले गर्दाखेरि हामी यही गोलमेज सभाकै उसमा चाहिँ नि मोहन वैद्यजीले सर्वपक्षीय भन्नुभयो ल त सर्वपक्षीयमा हामी पनि छौँ कुरा भयो ल सबै ग्रुप मिलेर यो अब परिमार्जन सभा यो परिमार्जन सभा हामी पनि त एक्टिभिटी बढाउँछ नि अब परिमार्जन सभा त हामीले अस्ति भर्खर हामीले चाहिँ परिमार्जन सभाको चाहिँ यो पत्रकार सम्मेलन अस्ति 27 गते जुन हाम्रो पार्टी चाहिँ 29 गते हिजो चाहिँ नि दर्ता हुनेवाला थियो त्यसलाई सुसूचित गर्नुको निम्ति हामीले 27 गते गरेको थियौँ नि त त्यो 27 गतेमा हामीले एउटा डकुमेन्ट पेस गरेको छ जुन चाहिँ नि यो परिमार्जन सभाको हामीले डिमान्ड गरेको छ यो परिमार्जन सभा भनेको कस्तो भने यथास्थितिमा चुनाव भयो भने के होला कत्रो भद्रगोल होला भन्ने स्थिति र त्यो 74 माघसम्ममा यदि 7 गतिभित्रमा चुनाव हुन सकेन भने संविधानमा नै सङ्कटमा पर्ने भनेपछि बिचको बाटो अप्नाउने अहिले चाहिँ नि परिस्थिति छ नि त त्यो बिचको बाटो के हुनसक्छ भने परिमार्जन सभा हुनसक्छ सबैलाई समेट्ने उहाँहरूको मन भयो भने होइन यस्तै विद्रोह गर्दै यस्तै भ्याङभ्याङ भुङभुङ गरेर चाहिँ नि असन्तुष्टि गरेर अरूलाई पेल्दै पछाडि राख्दै जाने र जो जो चाहिँ नि यो उसमा इलेक्सनमा आउँदैन त्यो चाहिँ गयो उसको चाहिँ नि अब भविष्य भन्ने खाले प्रचार प्रसार गराएर त्यसमा केही दम छैन जस्तो मलाई लाग्छ यसकारणले राष्ट्रमा शान्ति चाहिएको छ राष्ट्र अग्रगमनमा जानु छ नेपाली जनता यो यस्तो एकदम चाहिँ नि एउटा चाहिँ नि कष्टकर जिन्दगी बिताइरहेछ अभावको जिन्दगी केही पनि छैन यस कारणले अहिले समयमै चुनावभन्दा पहिला नै यो सोचेर एउटा सर्वस्वीकार्य हुने संविधानको एउटा चाहिँ जो हुन्छ नि एउटा यो संविधान त सर्वस्वीकार्य छैन नि उहाँहरूले मान्नै पर्छ कति विमतहरू छन् कति लडाइँ परिरहेछ संहिता भन्छ क्षेत्रको चलाउनु पाएको छैन त्यहाँ आन्दोलन हुन्छ जहाँ जहाँ छ त्यहीँ त्यहीँ आन्दोलन हुन्छ आजभन्दा एक डेढ वर्ष अघिल्तिर त्यो 12 भन्ने ठाउँमा त्यो मालपोत कार्यालय त्यही 12कै हिँडबाट त्यहीँ सिमरामा एक ठाउँ 12को एक ठाउँबाट सिमरामा सार्ने भनेर अगाडि राखेर सार्नै सकेन हङ्गामा भयो कति मान्छे पनि मरे ऊ भयो केही गर्नै चाहिने यस्तो स्थिति छ त्यहीँको त्यहीँ त भने यस्तो छ भनेपछि अब सीमाङ्कन गरेर अब यतापट्टिको चाहिने जनता उतापट्टिको हुने भयो भनेर राज्य नै फरक हुने भएपछि त्यो मान्छ हामीलाई मान्ला जस्तो लाग्दैन कहीँ पनि मानेको छैन नि कहीँ कहाँ मानेको छ अहिले चुनावको जति नै जे गर्यो भने मधेसका चाहिने जो चाहिने छ मधेसका चाहिने शक्तिहरू मान्दैन यो चुनावमा मान्दा पनि मान्दैन हाम्रा पनि अहिले मध्ये साथीहरू धेरै चाहिँ हामीले चाहिने ऊ गरेर सबै अब पार्टी त गठन गरेको छ भनेपछि सबै हुने नै भयो हामी राजनीतिक पाराबाट जाने हो राजनीतिक पाराबाट नै उहाँहरूलाई चाहिने अब सँग इन्टरेक्सन गर्नको निम्ति नै हामीले राजनीतिक दल खोलेर अब सशक्त रूपबाट हामी अगाडि बढेको यो देशमा लोकतन्त्रै चाहिन्छ तर नेपालीपन बोकेको देशभक्तिपूर्ण लोकतन्त्र
हाम्रो राजनीतिक फिलोसफी भनेको देशभक्तिपूर्ण जनताले कसरी पत्याउँछन् बताउनुस् त कांग्रेसको यत्रो इतिहास भएको पार्टी छ कम्युनिस्टहरु यत्रो इतिहास फिलोसफी दर्शन सिद्धान्त सहित त्यसरी परिचालित छन् हैन आजको पनि राजनीतिक दल छ फेरि तपाईले नयाँ पार्टी गठन गर्नुभयो अब मान्छेले कसरी विश्वास गर्ने तपाईहरुलाई के आधारमा विश्वास गर्ने बताउनु त ताकि तपाईहरु बलियो हुने जो कुरा गर्नुभयो नि तपाईले हामी जनतामा जान्छौ अनुकूल अवस्था सिर्जना गर्छौ बलियो बन्छौ विकल्प हामी दिन्छौ भन्न खोज्नु न भा हो त्यो कसरी जनताले विश्वास गर्ने बताउनु जनतामा आज जान्छौ नि हामी हजुर जनतामा हामी जान्छौ अब पर्सि हामी फास्ट ट्र्याकमा अहिले फास्ट ट्र्याक भन्दा छ अब हैन फास्ट ट्र्याकमै राष्ट्रिय गरेर हरेकमा फास्ट ट्र्याक भन्छ हामी पनि राजनीतिमा फास्ट ट्र्याकमै गएको फास्ट ट्र्याकमा जस्तो हजुरसँग अस्ति नै दुई चार महिना अगाडि इन्टरभ्यू भएको थियो इन्टरभ्यू भएपछि हामीले चाहिँ नि मैले तिनै भनेको थिएँ हामी चाहिँ यही कुरा आएको थियो नि जनतामाझ जनताले पत्याउ जनतामाझ गएपछि विचारलाई रोज्ने हो मान्छेलाई रोज्ने होइन विचार मान्छे त आज त्यही हेर्नुहोस् त्यही नेपाली काङ्ग्रेस सात सालदेखि आजसम्म आउँदा जहिले पनि इलेक्सनमा प्रथम प्रथम भइरहेको थियो नि त फर्स्ट फर्स्ट भइरहेको थियो एकचोटि त्यो उसमा बिचमा सेकेन्ड भयो एमाले ऊ गरेको थियो होइन अब अहिले आएर चाहिँ त अस्तिको इलेक्सनमा त ऊ त पहिलाको संविधान सभामा त ऊ त सानो पनि भएको थियो नि ठुलो र सानो राजनीतिमा भइरहन्छ यसमा कुनै तर सटिक उसको चाल के छ सिस्ट मतलब कुन प्रकारले देश र जनताको निम्ति हिँडिरहेछ भन्ने नै कुरा आज म भन्छु जे जे भनेर आएछ कोही लोकतन्त्रको झन्डा बोकेर आएछ कोही अब होइन मार्क्सवाद त्यस्तो आएछ नि सबै हेर्दाखेरि यहाँ कुनै पनि त्यो बात बोकेर आएको भए तापनि नेपाली जनताले यो करेक्ट बात हो यो यो ठिक छ भन्ने कुरो त अहिले त भताभुङ्ग पारिसकेका छन् आज म भन्छु नेपाली काङ्ग्रेस त्यत्रो पार्टी छ सासु एकदम नेपाली काङ्ग्रेस यही ठुला पार्टीहरू नै राष्ट्र र जनताप्रति अलिकति डगमगाएको स्वार्थपट्टि लागेको भएको कारणले नै यहाँ विभिन्न अरू अरू राजनीतिक पार्टी आइरहेछ देश र जनता हो नि यो त कसैले चाहिँ नि छोड्न पनि मिल्दैन नि राजनीतिक के अरे चाहिँ नि भावना त सबैमा हुन्छ नि आज अहिलेको समयमा सबै चेतनशील नेपालीले चाहिँ नि अहिलेको समय यति गम्भीर छ यति महत्त्वपूर्ण छ यति अब छ नि हरेक कुरामा छ नि त्यसलाई गम्भीरता रूपले विचार गर्नै पर्छ या हल्का रूपले लिनु हुँदैन नयाँ पार्टी आएर परिवारको मानिस है राजनीतिमा होमिने प्रयत्न गर्नुभएछ पशुपति शमशेर राणा एकजना सागर शमशेरको छोरा हुनुहुन्छ के अरे दुई तिनजना बाहेक राणाहरू राजनीतिमा सक्रिय छैनन् फेरि तपाईँ पनि राजनीतिमा क्रियाशील हुन लाग्नुभएछ राणाहरू ठकुरीहरू नेपाली सोसाइटीमा पछिल्लो समयमा ब्रोइलर कुखुरा जस्ता देखिए नेपाली सोसाइटीले जुन ढङ्गले अघि बढ्न खोजिरहेको छ त्यो सोसाइटीको साइकोलोजीलाई नबुझ्दाको परिणाम यो हविगतमा पुगेका हुन् किनभने एलिट क्लासका मानिसहरू का दिन अब गए नयाँ परिस्थिति सिर्जना भइसक्यो भावना पनि बुझ्दैनन् सोसाइटी के चाहन्छ त्यो पनि बुझ्दैनन् भनेर त्यसो भन्छन् कि एक खाले मानिसहरू कालिजसँग कालिज कसरी सोसाइटीमा त्यो जङ्गलमा भिडेर सारा हरेक चिज गरेर ऊ आफूलाई सहजीवनयापन गरिरहेछ तर ब्रोइलरको कुरा कसरी त्यो हरेक चिज म्यानेज गर्नुपर्ने हुन्छ त नेपाली सोसाइटी पनि त्यसै गरी त्यो ढङ्गले अघि बढेको छ तर त्यो बुझ्ने भावना बुझ्ने सम्भ्रान्त परिवारहरू असान्दर्भिक भए त्यो बुझेनन् नेपाली सोसाइटीलाई भनेर भनिन्छ कि तपाईँ राणा परिवारको मानिस फेरि राजनीतिमा लाग्नुभएछ किन तपाईँ लाग्नुभयो बताउनुहोस् त यो एउटा मेरो चाहिँ निदान्त के छ भने यसो हेर्दाखेरि नेपाली सोसाइटीलाई बुझ्नका लागि त्यो बडा तल्लो क्लासबाट उठ्दै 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 आएर अनि त्यसपछि मात्रै बुझ्न सकिन्छ कुना कन्दरा डाँडा पाखा सहर संसार दुनियाँको जो हामी कुरा गर्छौँ नि यो विषय बताइदिनुहोस् त होइन यस्तो कुरा होइन अब कोही होला जहाँ पनि के हुन्छ आफूले सबै कुरो प्राप्त गरिसकेपछि त चुप्लाएर बस्छ नि अब तपाईँले जुन सम्भ्रान्त राणा परिवारहरूको कुरा हाम्रो उहाँहरूलाई त्यो बेलामा सबै हाँकेर सबै प्राप्त छ नि त होइन तर सबै राणाहरू त्यस्तो छैन राणा भन्दा कैयौँ राणाहरू अहिले चाहिँ नि म देख्छु अस्ति पेपरमै आएको थियो उहिले उहिले अस्ति नै सबभन्दा अहिले हानि नोक्सान भनेको राणा परिवारलाई के पनि गर्नु पनि सक्दैन के पनि गर्दैन होइन हानि नोक्सान त हुने नै भयो नि सिकार खेल्ने आयाल गर्ने आयस आराम गर्नु पर्ने बस्तीमा जानु पर्ने पिउनु पर्ने खानु पर्ने लाउनु पर्ने केही नगरेपछि त सिकिन्छ किन गर्दैन त्यो त गर
कसैले गरेन यो मतलब छैन म राणा भएर यो राजनीतिमा लागेको होइन यो कुरो प्रश्न म पार्न चाहन्छु एउटा म एउटा देशभक्त नेपाली हो म आफ्नो राष्ट्रलाई ज्यादै माया गर्छु र नेपाली जनताको भविष्यप्रति ज्यादै चिन्ता गर्छु सबै राणाजी त्यस्तो नहुन सक्छ सबै नेपाली त्यस्तो नहुन सक्छ नि होइन एकदम चिन्ता गर्छु मैले म चाहिँ सम्पन्न छु भनेर अरू विपन्नलाई पनि सम्पन्न बनाउन चाहन्छु नि त म जस्तै बनाउन चाहन्छु नि त म यो गर्न चाहन्छु आज राष्ट्रै सङ्कटमा परेको छ भने मैले अस्ति पनि भनिसकेँ हामीले केही बुझेको जानेको मान्छेहरू सम्पन्न भएको मान्छेहरू कुनै योगदान हुनुपर्थ्यो योमा चुप लाएर बस्नेहरूले बेला छैन राष्ट्र उहाँहरू पनि यही राष्ट्रमा यही माटोमा बस्नुपर्छ यही नेपालभित्र नै उहाँ बस्नुपर्छ नेपालकै राष्ट्रको हानि नोक्सान भयो भने मलाई लाग्छ सबै नेपाली हानि नोक्सान भए नेपाल भन्ने एउटा राष्ट्र जुन महाराजा पृथ्वीनारायण शाहले बडा महाराजा पृथ्वीनारायण शाहले जो एउटा राष्ट्र निर्माण गरे त्यो अभूतपूर्ण कार्य हो यो कसैले यो यसमा चाहिँ नि विमति जनाएर यो एउटा एउटा खोट लगाएर के भनेर उहाँले त्यस्तो कुरो होइन तर त्यही पक्ष त्रिभेल गर्छ सोसाइटीमा त्यही पक्ष हावी छ त अब गर्नुहुन्छ कि बताउनुहोस् त हो पृथ्वीनारायण शाहले गरे नेपाल एकीकरण गरे नेपाल भन्ने देश स्थापित गरे गोर्खाली राजा भए पनि गोर्खा भनेनन् नेपाल भने सबै सबैको एउटा बनाए तर अहिलेको जुन सोसाइटी छ अब त्यो सोसाइटीले तपाईँ कृतज्ञ भन्नुहोस् अथवा जे भन्नुहोस् त्यसले एप्रिसिएट गरेन त्यही पक्ष हाबी भयो जनता जनार्दन भने नि मैले जनता त्यही चाहन्छन् अब गरौँ के बताउँ होइन त्यो नबुझेर हो त्यो नबुझेर एकतर्फ सबै मान्छेहरू मान्छेलाई के छ आज 50,00,000 युवाहरू बाहिर विदेश पलायन भएको छ हरेक दिन 1,500-2,000 दरले बाहिर हुन्छ भने यिनै रोजगारी पाएर यस्तो देश सम्भावना भएको देश राजनीतिक कुचक्रममा राष्ट्रलाई नै फसाइदिएर ठप्प पार्दैपछि अनि के हुन्छ यहाँ त कस्तो भने केही हुन नदिने सबैलाई चाहिने रोजीरोटीको चाहिँ रात दिन किचकिच गर्न चाहिने सङ्घर्षमा हलमललाई दिएर आफ्नो स्वार्थ पुरा गरिरहेछ यो होइन रणनीतिक कुचक्रममा रणनीतिक कुचक्रममा नेपाली परे के हाम्रो देशमा विद्यमान राष्ट्रिय जुन चाहिने हाम्रो चाहिँ स्रोत साधनहरू छ त्यो एउटा पनि परिचालित भएको छ अहिलेसम्म कति स्रोत साधन छ होइन जस्तो जलस्रोत पर्यटन के अरे जाने धार्मिक पर्यटन जडीबुटीहरू अब अनेक एग्रिकल्चर अनेकौँ प्रकारका हामीसँग छन् तर यो राजनीतिक कुचक्रले रात दिन एक आपसमा लडाइँ गराइदिएर चाहिँ नि सबै कुराको सम्भावनालाई ठप्प पारिदिएको छ नि त अब देश र जनताको निम्ति अहिले चाहिँ नि नबोल्ने हो भने के को निम्ति राजनीतिक पार्टी तर अब चुनाव गराउने कसरतमा लागिसक्नुभयो उहाँहरू 2074 माघ 7 चुनाव गराइसक्नुपर्छ तिनवटा पार्टी मिलेपछि जेलाई भालेलाई पोथी पोथीलाई भाले पनि बनाउन सक्ने अवस्था सिर्जना छ संसदले त्यस्तै कल्पना गरेका छ दुई तिहाई बहुमत पुगिहाल्छ अनि गर्नुहुन्छ कि होइन एकदम यो दुई यो पाराले हेर्दा त उहाँहरूले सबै गरेको हुन्छ होइन पहिला उहाँहरू पनि बाहिर हुनुहुन्थ्यो नि बाहिर थियो नि कसरी भित्र आउनु राजनीतिक सङ्घर्ष गरेरै हो नि होइन तर जुन राजनीतिक सङ्घर्ष गरेर यहाँसम्म आए त्यो त देश र जनताको निम्ति के पनि हुन सकेन नि त देशको यो बेहाल हो कि होइन राजनीतिक सङ्कट यो देशमा हो कि होइन अहिलेसम्म के चाहिने चाहिने राजनीतिक सङ्कट समाधान भएको छ रात दिन चाहिने ऊ होइन अहिले चुनाव हुने एक तरिकाले अब तिनवटा पार्टी सहमति भयो होला अब भोलिको पत्रिकामा निक्लिन्छ नि यसले विरोध गर्यो कुनै हालतमा हामी चुनाव हुन दिन्नौँ भने अडान राख्ने समूहहरू पनि त आउँछ नि फेरि अनि हुन्छ त चुनाव सहज तरिकाले चुनाव चाहिने आज जुन प्रकारले त्यो अस्ति वर्तै हाम्रो के अरे राजा ज्ञानेन्द्रले गरायो नि चुनाव त लोकल चुनाव यस्तो आवश्यकता रहेछ त देश र जनता उहाँले त जनताको निम्ति चुनाव त गराएको थियो नि त त्यो चुनावमा यो काङ्ग्रेस एमाले सबैले भाग लिएको भए चाहिँ त हुन्थ्यो नि त भाग लिएन नि त भाग लिएर उहाँले जित्थ्यो नि होइन सवाल के छ भने नि अहिले सोसाइटीमा प्रिभेल गर्ने राजनीतिक रूपले तिनवटा पार्टी के काङ्ग्रेस छ कम्युनिस्ट एमाले छ माओवादी छ यसमा कुनै अनि अलिअलि केही मधेस केन्द्रित र केही राप्रपावाला र केही जनजाति बताउने पनि छन् हो हो जब खाने पिउने विषय आउँछ नि हेर्नुहोस् त संसदमै पनि त्यो संसदको सेवा शर्त तलब भत्ता सुविधा सबै वृद्धि गर्ने बेलामा सबै एकमत भए नि भोलि यो पक्षलाई काङ्ग्रेस र कम्युनिस्टलाई अथवा अरू पनि पक्षलाई यो राजपाठमा
अगाडि बढाउने सवालमा जब समस्या उत्पन्न हुन लाग्यो है भन्ने ठाने भने त फेरि एकै ठाउँमा मिलेर खाने पिने पिउने कुरामा त एक भइहाल्छन्। अनि तपाईँ राष्ट्रिय सहमति त्यहाँ बन्छ अनि सबैले रौ राष्ट्रिय सहमति भएछ भन्छन् त्यसकै पछि पछि लाग्छन्। अनि कसरी कुन परिवर्तन भनिरहनु भएको छ तपाईँ? तपाईँले भनेको कुरा कसले पत्याउँछ? किनभने कि तपाईँ बलवान हुनुहोस् त्यसलाई चाहिँ उछिनेर जान सक्ने उछिट्याइदिने तागत तपाईँ राख्नुहोस्, अन्यथा मान्छेले कसरी पत्याउँछन्? यहाँ त परिवर्तनका कुरा गर्नेहरू पनि कस्ता भए अहिले देखिसक्यो, हरेक परिवर्तनबाट पनि के हुँदो रहेछ मानिसले बुझिसके, मान्छेले कसरी पत्याउँछन् बताउनुहोस् त। ल, अस्ति हामीले यो कुरा गरेकै छौँ, जनताको यस्तो कष्टकर जीवन बिताइरहनु परेको भूकम्प पीडितहरूको नाकाबन्दीको मार परेकाहरूलाई चाहिँ व्यवस्था, यो त अस्ति हामीले डकुमेन्ट पनि लेखेका, आफ्नो मात्रै तलब भत्ता बढाउनेमा यिनीहरू एकजुट हुने जहिले पनि, यो भइहाल्छ एकजुट, त्यो एकजुट हो त्यो त्यो त हामीले प्रश्न देखि नै रहेछौँ, यो त संसारले देखिरहेछ, हामीलाई हाम्रो विमति नै यसमा छ। राजनीतिक स्थायित्व ल्याउने बिन्दुमा यिनीहरू कहिले एकता नहुने जहिले पनि ऊ हुने, त्यसमा सोच पनि नराख्ने, अरूले के भनेको छ ए उनीहरू ज्यादै अब कमजोर प्राणीले भन्यो भने वास्तव पनि नगर्ने, जसले जे भनेको भए तापनि आज राजनीति सङ्कट छ, त्यो सङ्कट समाधान गर्ने कुनै पनि इस्यु कुनै पनि पोइन्ट कसैले पनि पत्ता लगाउँछ भने त्यो मान्नुपर्छ भन्छौँ हामी, त्यो हुनुपर्छ नि। पार्टी भनेपछि त्यो एक नम्बर दुई नम्बर तिन नम्बर भइरहन्छ, आज त्यही ठुला पार्टीहरू गडबडाएको कारणले देश र जनमुखी नभएको हुन नसकेको कारणले स्वार्थपट्टि लागेको कारणले आफ्नो गुटपट्टि लागेको कारणले न आज नयाँ नयाँ पार्टी गठन भएको यो असन्तुष्टिहरू आएको हो नि, यो उहाँहरूले सोच्नै पर्छ, यो जिद्दी गरेर हुँदैन, खालि आफूले खाने बेलामा चाहिँ ट्याक्क मिल्ने, यो त नौ नौ महिना नै सिस्टमै भइसक्यो, अब नौ महिना एउटा प्रधानमन्त्री खानेन, नौ नौ महिना राष्ट्र चलाएर प्रधानमन्त्री बनेर देशको विकास हुन्छ, देशले निकास पाउँछ भएन रे, तर राजनीतिमा त याउ हुति ताकत बरकत बुता भन्छ नि त्यसले गरिखाने हो नि, विरोध गर्ने गरिरहन्छन् प्रजातन्त्रमा, खानेले खाइरहन्छ, जनता पछि पछि लागुन्जेलसम्म आफू पार्टी ठुलो हुन्जेलसम्म बाल मतलब के हुन्छ र बताउनुहोस् त। राजनीतिमा त कमजोर माथि बलियोले शासन गर्ने हो नि त, प्रजातन्त्रको सौन्दर्य नै यही हो भनेर भनिन्छ, स्वीकार्नुको विकल्प के छ बताउनु? होइन ठिक छ, हामीले पनि अब हिजो अब दल दर्ता गरेकै छौँ, होइन अब चाहिने अब जुन दल दर्ता गर्दाखेरि त्यहाँ अनेकौँ अब अघि हजुरले भन्नुभयो जुन प्रकारको दुई तिहाई बहुमत ल्याऊ सिस्टम छँदैछ, चुनावमा जाने दुई तिहाई बहुमत लाउने आफ्नो एजेन्डा पारित गराएर जाने भनेर जुन बनाएको थियो त्यो निर्वाचन आयोगले मान्दैन, यो देखाउने दाँत मात्रै हो, त्यो मान्दैन नि, त्यहाँ त अहिलेको सिस्टम अनुसार सबै कुरो हामी मान्छु भनेर चाहिँ नि त्यहाँ लेख्नुपर्छ नि, हो जस्तो हामीले हिन्दू राष्ट्र हिन्दू अधिराज्य पुनर्स्थापना गरौँ भन्ने त हाम्रो अभियानै छ, होइन अब त्यहाँ हिजो दल दर्ता सनातन धर्म कुरो दिएन नि दिँदैन नि, त्यो भन्ने कुरा मात्रै हो, यो यो यही हो भने यही रोडम्याप भने यही हो, यसमा चाहिँ नै समाजलाई सबै राजनीतिले गाँजिसक्यो कि। तपाईँले जुन तिनवटा तिन चारवटा विषयहरूलाई उठान गर्दाखेरि तीन प्रमुख संवैधानिक अङ्गका प्रमुख सरकारका तीन प्रमुख अङ्गका हामी कुरा गर्छौँ अनि संवैधानिक अङ्गका कुरा गर्छौँ, त्यो सबै क्षेत्रमा राजनीति नै प्रिभेल गर्छ के, त्यही राजनीतिक तागतले त्यो नियुक्त गर्ने, चाहे तपाईँ संवैधानिक अङ्गका कुरा गर्नु, संवैधानिक अङ्गका मान्छेले फुर्ती फार्ती गर्दाखेरि बेहोर्नुपर्ने परिणामहरू पनि तपाईँ देखिरहनु भएको छ, कतिपय संवैधानिक अङ्गका पदाधिकारी कुन अभिगतबाट गुज्रिरहेछन्। त्यसैले अब यस्तो अवस्थामा हामी प्रवेश गऱ्यौँ जहाँ राजनीति नै प्रिभेल गर्छ र त्यसैले नै सबै चिजलाई लिएर लपेटेर अघि बढिरहेको छ। अब बताउनुहोस् त, सोसाइटीमा त ठुलो चेन्ज आयो नि, किनभने पब्लिक त्यही दलको पछि छन्, त्यसैबाट राजपाट हुन्छ, अङ्गहरू त्यसैबाट गाइडेड छन्, नियुक्ति मनोनयन सम्पूर्ण त्यो छ, त्यसरी राजपाटमा कम्प्लिट गाँजेको स्थिति छ कि, अब कसरी चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरू भन्न खोजे क्या? अब यसमा के छ भने जस्तो हिजो हाम्रो दल दर्ता भयो, हाम्रो देशभक्तिपूर्ण लोकतन्त्र हुनुपर्छ भन्ने जुन हाम्रो विचार छ, यो विचारलाई हामीले जति पनि हामीले चाहिने फैलाएको छ सबैले स्वीकार गरेको छ, यो विचार भनेको कुरोलाई कसरी छेकेर छेकिँदैन, उहाँहरूले हामीलाई चाहिँ नि अब चाहिँ नि अनेक गरेर छेक्ने कोसिस गर्नु होला तर विचारलाई छेकेर छेकिन्न,
यस कारण यो विचार हाम्रो गइसकेको छ. यो अहिलेको देशमा आवश्यकता भनेको देशभक्तिपूर्ण लोकतन्त्रै हो. मैले अघि भने लोकतन्त्रमा कसैको चाहिने विमति छैन, तर त्यो अहिले जुन प्रकारको लोकतान्त्रिक परिपाटी जुन देशले अँगालेको छ त्यसमा चाहिने असन्तुष्ट छ र एकदम चाहिने रात दिन चाहिने घनघोर सङ्घर्ष भइरहेको छ र उहाँहरूले यही अहिले नयाँ रूपले चुनाव गराउन नसकेर नै पुरानै हिसाबले चुनाव गराउने भन्ने आइ नै सकेको छ नि. पुरानै हिसाबले पुरानैमा व्या गर्न पर्ने हो र पुरानोमा कुन कुन एजेन्डामा व्याक हुनुपर्ने हो देश र जनताको हितको निम्ति. त्यसैको निम्ति हामीले परिमार्जन सभा एकचोटि गराएर परिमार्जन सभा इस्टाब्लिस गरेर संसदभित्र र बाहिर बसेका सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा राखेर विचार गर्ने हो भने निकास निक्लिन्छ. यो मामुली कुरो छ हेर्दाखेरि होइन. अब उहाँहरूलाई अब मानिदिए त हो नि, स्वीकारे त हो नि, तर नस्वीकार आफू पनि सफल नहुने, रात दिन चाहिने राष्ट्र डेडलक भइरहने, राजनीतिक सङ्कट बनाइरहने, रात दिन आन्दोलन, रात दिन चाहिने हेर्नुहोस् न कस्तो प्रकारको चाहिँ एकदम असन्तुष्टहरू देखिरहने र अरूले भनेको बाहिरको मान्छेले भने पनि नमान्ने भयो भने यसलाई भन्छ निषेधको राजनीति भने यही नै हो. यसलाई त हामी बारम्बार निषेधको राजनीति भन्दैछौँ नि. सर्वस्वीकार्य हुने संविधान यदि अहिलेको अवस्थामा बन्न सकेन भने त्यो नेपाली काङ्ग्रेसले 7 सालदेखिको चाहिँ संविधान सभाको सपना देखेको थियौँ हामीले. चाहिँ नि यो पहिला आवाज उठाएको र हामीले यो 70 वर्षदेखि हामीले यो सपना देखिरहेको थियौँ भन्ने कुरा यस्तै गराउनलाई, नेपाली जनतालाई यस्तो मारमा ल्याउनलाई, राष्ट्रलाई यस्तो दुर्घटना गराउनलाई, अब राष्ट्रलाई यो हाम्रो जो चाहिँ नि एउटा जुन चाहिँ नि अखण्डता छ त्यसलाई भताभङ्ग पार्नलाई, राष्ट्रिय एकतालाई भताभङ्ग पार्नको निम्ति उहाँहरूले आज 70 वर्षसम्म सपना देखिरहेको रहेछ त. प्रश्न यहाँ पनि आउँछ तपाईँको यो राजनीतिक दल दर्ता गर्ने र अघि बढ्ने तपाईँको प्रेरणाको स्रोत तपाईँहरूका साथी इष्टमित्र कसरी तपाईँमा त्यो कन्सेप्ट आयो जो एउटा नयाँ दल दर्ता गरौँ अघि बढौँ त्यो के त्यो प्रेरणाको स्रोत के तपाईँ के आधारमा किनभने यत्र दल छँदा छँदै फेरि दल दर्ता गर्नुभयो नाम पनि देशभक्त लोकतान्त्रिक एउटा राष्ट्रवादी पार्टी प्रजातान्त्रिक पार्टी भन्न खोज्नु भयो भन्ने अर्थ लाग्छ. यो के को उपज हो बताउनुहोस् त. होइन यसमा एउटा कुनै पनि चेतना भएको मान्छेले आज राष्ट्रै यस्तो चाहिने सङ्कटमा परेको छ हाम्रै नेपाली जनता भने म पनि त नेपाली हो नि तपाईँ पनि त नेपाली हो नि सबैको भाग्य भविष्य अहिले तपाईँ हामीले चाहिँ अब एज भइसक्यो 10-20 वर्ष बाँचोला मरौँला नि म त होइन यसको तर मेरो शाखा सन्तान मेरो मात्रै होइन नेपाली जनताको भविष्य जो शाखा सन्तान छ त्यो भविष्य अन्धकार छ. भोलि नेपाली भनेरै चाहिँ बस्न पाउँछ कि पाउन भन्ने प्रश्न खडा भइसकेपछि हामी एउटा चाहिँ जाने बुझ्यो मान्छेले त गर्नुपर्छ नि. यो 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 राजनीतिक पाराबाटै नै हामी लड्छौँ भनेरै मैले दल दर्ता गराएकै हो. यो बाहिर बसेर भएन भनेर अब दल दर्ता गराएपछि अब हाम्रो मेरो भनिहाल्यो नि पर्सि फागुन 17, 18, 19 गते हाम्रो फास्ट ट्र्याकमा हामी आएको छौँ. 17, 18, 19 गते हाम्रो राष्ट्रिय सम्मेलन छ होइन. आजसम्म काठमाडौँमै गर्नुहुन्छ. काठमाडौँमै गर्छु काठमाडौँमै. अनि साथीभाइ टिम होल टिम मेरो त नि मेरो टिम भनेर नेपाली जनतै हो नि सारा हामी पूर्व जताततै हाम्रो सङ्गठन भइसकेको छ नि. हामी घनघोर गर्छौँ देश र जनताको निम्ति घनघोर. यो मान्छेले पत्याओस् नपत्याओस् अहिले भन्छ उहाँहरू ठुलो पार्टी हो तर यो हामीले भने जस्तो यो परिमार्जन सभा गरेन, देशलाई निकास दिने बिन्दु पत्ता लगाएन, राष्ट्रिय एकताको चाहिँ नि बाटो छोड्यो, भौगोलिक अखण्डताको बाटो छोड्यो, आफ्नो देशमा विद्यमान धर्म संस्कृति परम्परा इतिहासलाई वास्ता गरेन भने के को निम्ति हामीले चाहिँ नि राजनीति गर्ने. दाल भात रोटी त जहिले पनि खाइरहेछ नि जसरी पनि यसको निम्ति होइन. बाँचौँ जेलसम्म आफ्नो देश र जनताको निम्ति मरिमेट्छु भनेर म राजनीतिमा लागेकै हो र मैले अब सशक्त रूपले म चाहिँ नि राजनीतिमा आएकै हो. मैले पार्टी दर्ता गराइसकेँ र चाहिँ नि चाहिँ अब आज हाम्रो मिटिङ छ त्यसले सबै हाम्रो चाहिँ को के अरे चाहिँ नि कोहरू बाँडफाँड गरेर अधिकारहरू सबै बाँडफाँड गरेर लागिहाल्छन् भोलि सबैजना. 5 नम्बर प्रदेश टुक्र्याउने सभामा जनताको त्यत्रो जनउभाग लाखौँ मान्छे त्यहाँ सडकमा छन्, यत्रो दिनदेखि बन्द छ, हडताल छ,
तब त पुष्पकमल दाहालजी जो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँले म संविधान संशोधन म फिर्ता प्रस्तावलाई चाहिँ फिर्ता लिन्न भनेर भनिरहनु भएको छ टेर्नु भएको छैन भने अनि तपाईहरुलाई टेर्नुहुन्छ एमाले त्यत्रो कराइरा छ टेर्या छैन कांग्रेस र माओवादीले अनि टेर्छ भने यो जिद्दी गरेर हुन्छ जिद्दी देश र जनता टेर्नै पर्छ नि राइट पॉइंट के हो त्यो त हेर्नै पर्यो नि जनता को हित होने उसमें चाहे प्रधानमंत्री पुष्पकमल दाहाल जी आज जन्म प्रधानमंत्री बस्ने होने नहीं वहां को तो म्याद तोकेको छ तीन चार महीना गई सको दुई चार महीना बाकी होला वहां तो छोड़े जानुहुन्छ अर्को आउनुहुन्छ यस्तो स्थिति छ नि इस कारण वहां प्रधानमंत्री हुँदाखेरि नै जो वहां ने नहीं देखाएको नेपाली जनता ने सपना छ दस वर्ष जनयुद्ध गरेर पंद्रह बीस हजार मान्छे मारेर चाहिने को चाहिने जो चाहिने आएर चाहिने या नयाँ परिवर्तन आएको छ त्यो परिवर्तन त नेपाली जनताले चाहिने देख्न पाउनु पर्यो नि कहाँ छ परिवर्तन कहाँनिर छ परिवर्तन केही परिवर्तन भएको छैन ओइ ओइ राज संस्थात्मक सिस्टमबाट गणतन्त्र भयो भन्छ एउटा म प्रश्न गर्छु यो ठुला पार्टीहरूलाई आज प्रजातन्त्र बचाउन नसक्ने समूहहरूले एकैचोटि हाइजम्प गरेर गणतन्त्रमा आएको छ त्यसै कारण यो बेहाल भएको छ हाम्रो चाहिने राजनीतिक मोटो भनेको भिजन भनेको के हो भने हाम्रो देशको निम्ति प्रजातन्त्रको रक्षा गर्न सकेन लोकतन्त्रमा आयो लोकतन्त्रमा स्ट्यान्ड हुनुपर्छ अब प्रजातन्त्रवादी आफूले गर्न नसकेको देश र जनताको निम्ति गर्न नसकेको स्वीकारेर लोकतन्त्रमा आउनु पर्यो र यो गणतन्त्रवादीहरू यो गणतन्त्र चाहिने नेपालमा अहिले नै आइसक्ने बेला भएको छैन यो हाम्रो जो भू राजनीतिक बनावट हाम्रो सांस्कृतिक विविधता समाज धर्म जे छ त्यसले वान स्टेप ब्याक र त्यो वान स्टेप ब्याक के को निम्ति देश र जनताको हितको निम्ति वान स्टेप ब्याक टु लोकतन्त्र फेरि यो हामीले यो भनेको देशभक्तिपूर्ण लोकतन्त्र यो चाहिन्छ यो फिलोसफीबाट यदि राष्ट्र अगाडि बढ्न सक्यो भने यो देश चकाचक हुन्छ सबै सकेन भने मानेन भने मानेन भने यस्तै हुन्छ ऊ अब एउटा प्रदेश एकतिर जाला अर्को प्रदेश एकतिर जाला ए चाहिँ नि यो देश अन्तत गत्व रहँदैन यथास्थितिमा मुलुक चल्न सक्दैन सुधार जरुरी छ हैन असाध्य ल तपाईं गरी खानुस् देशभक्त लोकतान्त्रिक पार्टीलाई को अध्यक्षलाई अग्रिम शुभकामना छ है त धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो मनमोहन शमशेर राणा देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै नमस्कार।